गुड मर्निङ गाइस है, गुड मर्निङ फ्रम चिवा भन्ज्याङ है। अहिले यता पुरा हिउँ परेको छ है, जाडो पनि एकदमै जाडो छ है। मेरो पछाडि सिनहरू यस्तो छ है, तपाईँहरूले देख्नुहोस्। अन्त हामी चाहिँ यहाँभित्र सुतेकै गाइस, यहाँभित्र सुतेको हामी चाहिँ है, एकदमै अप्ठ्यारो थियो होइन। आठजना चाहिँ यहाँ सुतेको गाइस होइन, साह्रै अप्ठ्यारो भयो। यहाँ दाजु चाहिँ झन् जाडोले, सिन चाहिँ एकदमै दामी छ बाहिर है गाइस। सो गाइस है, अब हामी यहाँबाट हिँड्नेछौँ है। अब हिँड्नेछौँ भन्दा पनि है, अहिलेको छ बज्दैछ है, लगभग हामी आठ बजीतिर हिँड्छौँ है, खाना साना खाएर है। बिचमा म जाँदै गरेको क्लिप्सहरू देखाउँछु है, सबै दामी दामी क्लिप्सहरू सबै भिडियो गरेर देखाउँछु है। सो स्टे ट्युन गाइस, वाच टिल एन्ड। अहिले हामी कहाँ जाँदैछ अलिकति भनिदिउँ न। हामी चाहिँ ऊ तपाईँहरूले डाँडा देख्नु हुँदैछ होला, म जुम गरेर देखाउँछु। हो त्यो डाँडा जाँदैछ आज हामी है, हामी त्यो डाँडा जाँदैछ अहिले है। भिडियोलाई चाहिँ लास्टसम्म हेरेर इन्जोय गरिदिनुहोस्। हिउँ चाहिँ यस्तो खतरा परेको छ है गाइस, हिउँ चाहिँ यस्तो डरलाग्दो परेको छ। हिउँ चाहिँ हेर्नुहोस् है, हिउँै हिउँ परेको छ है। त्यो डाँडामा हामी कहिले पुग्ने है? यहाँ हिउँहरू देख्नु सक्नुहुन्छ, यहाँ चाहिँ बेसी छैन हो, यहाँ चाहिँ प्रायः जस्तो छ। ओ ह्याप्पी क्रिसमस, सबैले इन्जोय गर्दैछ यहाँ। ऊ हेर्नुहोस् होला केटाले इन्जोय गरेको बाहिर। यहाँ चाहिँ है एकदमै इन्जोय गरिरहेछ केटाहरू। हो जुत्ता भरि पानी पानी भयो गाइस, जुत्ता भरि सबै पानी भयो यो आइसले त, ए आइस अरे हिउँले त। गाइस सेतो भएको सिन है, आम्माम जिउभरि सबै। हेर्नुहोस् गाइस है, सिन चाहिँ एकदमै दामी, हिउँ हिउँ परेको छ है, एकदमै दामी। अझै तपाईँहरूलाई डाँडाहरू देखाउँछु है, एकदमै दामी छ गाइस। यो सिन चाहिँ नि ओप्पी कसम, यहाँ खुट्टा पनि दुख्यो, पुरै गलिसक्यो, जाडोले पनि हातहरू सबै कक्रिसक्यो है गाइस। सिन चाहिँ ओप्पी छ, तपाईँहरूलाई म डाँडा देखाउँछु। डाँडा हल्का हल्का देख्दैछ, उपरो हिमालमा पुग्नुपर्ने रहेछ, अन्त उपरै थाकिसक्यो है गाइस। अहिले चाहिँ होइन, हामी अलिक माथि पुगेको छ है, एकदमै थाकिसक्यो। अब चाहिँ यो चाहिँ ओ गाइस, हेर्दै गर्नुहोस् होला, म देखाउँछु सबै सिनहरू, अब हेरिदिनु गाइस। एकदमै दामी सिन छ है, हेर्नुहोस् है, डाँडै डाँडामा हिउँ टपमा आइपुगेको छ हामी, एकदमै टप, एकदमै टप जग्गामा आइपुगेको छ है हामी है। त्यो बाटो चाहिँ अराल जानुपर्ने रहेछ, पुरै रिस्की रहेछ है, जिउभरि सेतै भइसक्यो, हातहरू ठिराएर आम, एकदमै डरलाग्दो बाटो, लडेको लडेको यहाँ चाहिँ, साह्रै हिँड्नु साह्रो पर्दो रहेछ आम। डाँडा हेर्नुहोस् यत्रो यत्रो चढ्नु पर्ने रहेछ, अन्त सास फेर्नु नै साह्रो पर्दो रहेछ गाइस। ओ तरिका एकदमै दामी नि गाइस, सिन चाहिँ कसम बहुतै ओपी। हेर्नु सिनहरू, सिन हेर्नु सिन, एकदमै यस्तो दामी जग्गा एक्सप्लोर गर्नु भनेको नै एउटा मौका नै हो। एकदमै दामी जग्गा एक्सप्लोर गर्नु पाइरहेको छ हामीले है, होइट पुरै मजा आइरहेको छ, आमाम लड्नु लड्नु आँटेको पनि सिनहरू है। सो गाइस आज यस्तो दामी दामी सिन देखाउँछु, लास्टसम्म हेरिदिनुहोस् होला है भिडियो। स्टेट युनिको सिन हेर्नुहोस् गाइस, यहाँबाट लडी गयो भने चाहिँ नि तल कुन चाहिँ डिल पुग्ने रहेछ, यहाँबाट चाहिँ लडी गयो भने चाहिँ, तर एकदमै ओपी गाइस है, यहाँबाट लडी गयो भने चाहिँ तल सबै ओपी। जग्गा चाहिँ यस्तो दामी छ कि गाइस, लास्टसम्म भिडियो हेरिदिनुहोस् होला है, फर्स्ट टाइम यस्तो जग्गा एक्सप्लोर गर्नु पाएको होइन गाइस। सो स्टे ट्युन, आज दामी दामी क्लिप्सहरू देखाउँछु। हेर्नुहोस् गाइस, अहिले अझै माथि आइपुगेको छ है, हामी सबैजना यहाँ आइ आउनेहरू फर्स्ट टाइम नै आएको, यत्रो डाँडा छ है।
रमाइलो भइरहेछ है। यस्तो हिउ परेको छ कि यहाँमा झन् डाँडा हेर्नुहोस् यहाँ माथि पुग्नुपर्छ। भिडियोलाई चाहिँ गाइस है लास्टसम्म इन्जोय गरिदिनुहोस्। यस्तो बबल मजा आइरहेछ है, हातहरू चाहिँ बढिरहेछ, साह्रो परिरहेछ है उकालो चढ्नु। सिनहरू कस्तो छ, सिन चाहिँ हेर्नुहोस् है, खै ठियो चाहिँ यस्तो बाक्लो परेको छ, यस्तो बाक्लो हिउँ परेको छ। यस्तो उँभो पाहाडबाट चढ्दै आएको सबै हिउँले जामेकै गाइसी होइट, खतरा नै हुने हो यो जग्गा त। मेरो साथीहरू कहाँ पुग्यो होला गाइस है, होइट अम्पो यहाँ छ नि डेडली छ है, होइट यस्तो डरलाग्दो यहाँ चाहिँ हिउँ परेको छैन रहेछ हो। काली जाने यहाँदेखि उन्दो गयौँ चाहिँ जोगेर गाइस, म तपाईँहरूलाई भिडियो यति मात्रै देखाउँछु है, सिमबाट क्लिप्सहरू बनाउँछु। सो स्टेट्युन्ट यहाँ अलिक जग्गा डरलाग्दो रहेछ कि, सिमबाट बनाउँछु ल। सो अहिले चाहिँ है गाइस हामी यहाँ कालीझार भन्ने जग्गामा आइपुगेको छ है, कालीझार बेस क्याम्प भन्दो रहेछ है यसलाई चाहिँ। यता सबै कालीझार बेस क्याम्प भन्दो रहेछ, सबै तपाईँहरू जति देख्नुहुँदैछ सबै कालीझार बेस क्याम्प रहेछ है, सबै कालीझार बेस क्याम्प। एकदमै थाकिसक्यो अहिले त, हैट भोक लागिसक्यो सबै यो बेस क्याम्प, सबै आर्मीहरूको ड्युटी हुँदो रहेछ यहाँ सबै, यस्तो जाडोमा पनि है यस्तो सबै यस्तो हुँदो रहेछ। कालीझार बेस क्याम्प भन्दो रहेछ यसलाई, अहिले यता कालीझार भन्ने जग्गामा छ है। यहाँदेखि उकालो चाहिँ फोक्ट्रे डाँडा रहेछ है, सो हामी फोक्ट्रे चाहिँ नजाउँ भनेको है, हाम्रो ट्रिप यहीँसम्म हुन्छ होला अन्त अब यहाँबाट फर्किनुपर्छ होला, यहाँबाट फर्किनु पर्ला जस्तो छ है, पुरै अन्धेरो हुँदै गयो है पर है, भरे झन् अन्धेरो हुन्छ होला है। सो गाइस थ्याङ्क्स फर वाचिङ माई भिडियो है, अब हामी यहाँबाट फर्किनेछौँ, यहाँबाट टाढो बाटो जान सकेन, अब यहाँबाट हामी फर्किनेछौँ है, अब हामी सबैजना फर्केको, हामीले तर निकै लामो हाइट क्लेम गरेको छ है, अब यहाँबाट चाहिँ हामी फेरि ब्याक यहाँदेखि चाहिँ अब चिवा भन्ज्याङ है हामी है, चिवा भन्ज्याङ, अब हामी फेरि चिवा भन्ज्याङ ब्याक होइन, चिवा भन्ज्याङबाट हाम्रो लगेजहरू प्याकिङ गरेर त्यहाँदेखि कहाँ पो जान्छ हामी, त्यहाँदेखि घर फर्किनेवाला छौँ तल एउटा बेस क्याम्पमा बसेर है। एक दिन चाहिँ एकदमै अन्धेरो भइसक्यो है गाइस, अन्धेरो भइसक्यो, तपाईँहरूले मेरो भिडियो इन्जोय गर्नुभयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला है, अनि यस्तै दामी दामी म भिडियो लिएर फेरि आउनेछु है। सो गाइस सिन चाहिँ तपाईँहरूले सबै देखाइसकेँ है मैले, कस्तो दामी दामी छ है, सबैजना फर्कियो है, अब हामी पनि फर्किनेछ। सो गाइस स्टे ट्युन स्टे पिस होइन, अन्त प्लिज डु लाइक सेयर सब्सक्राइब माई च्यानल है। सो गाइस सी यू इन द नेक्स्ट भिडियो।